सम्पूर्ण दर्शकवृन्द तथा श्रोताहरूलाई फेरि हामी स्वागत गर्दछौँ आजको यस कार्यक्रममा। र खास गरी आज हामी इलाम र बझाङमा भइरहेको चुनावको मतपरिणाम अपडेटलाई लिएर हामी आएका छौँ। र उपनिर्वाचन 2081 चाहिँ नि यो मतपरिणामको हालसम्मको मतपरिणामको कुरालाई हामीले अलिकति चर्चा गर्ने कोसिस गरिराखेका छौँ। र 2069 सालको निर्वाचनमा प्रतिनिधि सभा निर्वाचन क्षेत्र इलाम दुईबाट निर्वाचित सुभाष चन्द्र नेवाङ र बझाङ प्रदेश सभा एकबाट निर्वाचित पृथ्वी बहादुर सिंहको निधन भएपछि रिक्त रहेका यी स्थानहरूमा 2081 साल वैशाख 15 गते चाहिँ उपनिर्वाचन भएको थियो। र हालसम्म के कति मतहरू प्राप्त भए होइन भन्ने कुरालाई हामीले हेर्दाखेरि अहिले हालसम्मको इलामको मतगणना र अहिले प्राप्त मतगणनाको अपडेटलाई हामीले हेरौँ। र विशेष गरी हालसम्मको मतगणना र इलामको मतलाई हेर्दाखेरि सुहाङ नेवाङ चाहिँ सबैभन्दा एमालेका सुहाङ नेवाङ अगाडि छन्, 8,898 मत प्राप्त गरेका छन्। र नेपाली काङ्ग्रेसका डम्बर बहादुर खड्काले 6,280 मत प्राप्त गरेका छन्। त्यसै गरी स्वतन्त्र उम्मेदवार पहिचानवादी उम्मेदवार चाहिँ डकेन्द्र सिंह लिम्बूले 4,634 मत प्राप्त गरेका छन्। र अहिले हालसम्म इलामको चाहिँ यो चुनावी अपडेट अथवा मतगणनालाई हेर्दाखेरि सुहाङ नेवाङ चाहिँ नेपाली काङ्ग्रेसका डम्बर बहादुर खड्काभन्दा 2,618 मतले अगाडि चाहिँ गइरहेका छन्। र इलाममा चाहिँ सुहाङ नेवाङले काङ्ग्रेसलाई चाहिँ मत अन्तरमा चाहिँ बढाउँदै लगेका छन् र काङ्ग्रेसले पनि पछाउँदै छन्, तर पहिचानवादीले पनि काङ्ग्रेसलाई चाहिँ पछाइराखेको छ त्यहाँ है। उता बझाङको प्रदेश सभा चुनावमा चाहिँ अभिषेक बहादुर सिंह रुखले 8,869 मत प्राप्त गरेका छन्। र त्यसै नेपाली काङ्ग्रेसका, त्यसै गरी अब नेकपा एमालेका दमन बहादुर भण्डारीले 8,602 मत प्राप्त गरेका छन्। अनि त्यसै गरी जनक बहादुर बुढाले 3,113 मत प्राप्त गरेका छन्। भन्दाखेरि अभिषेक बहादुर सिंह चाहिँ तपाईँको 267 मतले नेकपा एमालेका दमन बहादुर भण्डारीभन्दा चाहिँ निकै अगाडि छन्। सो बझाङमा काङ्ग्रेस अगाडि लिड गरिराखेका छन् र इलाममा चाहिँ सुहाङ नेवाङले अगाडि लिड गरिराखेका छन्। र त्यसै गरी इलाममा स्वतन्त्र उम्मेदवार मिलन लिम्बूले 1,305 भोट प्राप्त गरेर चौथो पोजिसनमा छन्। यसरी त्यहाँ इलाम र बझाङमा चुनावी मतपरिणाम आउने क्रम जारी छ र भोट गन्ने क्रम जारी छ। र यो भोट गन्दै जाँदाखेरि अन्तिम नतिजासम्म कसले को अगाडि को पछाडि हुने भन्ने कुरा त्यसले अन्तिम परिणामले दिने नै छ। तर अहिलेसम्मको मतगणना हुँदै गर्दाखेरि सुहाङ नेवाङ इलाममा अगाडि, त्यसै गरी बझाङमा नेपाली काङ्ग्रेस अभिषेकका चाहिँ अभिषेक बहादुर सिंह अगाडि, र सुहाङ नेवाङ चाहिँ प्रतिद्वन्दी नेपाली काङ्ग्रेसका डम्बर बहादुर खड्काभन्दा 2,618 मतले धेरै अगाडि, र अभिषेक बहादुर सिंह अनि नेपाली काङ्ग्रेसका बझाङमा अनि नेकपा एमालेका दमन बहादुर भण्डारीको मतगणनाको हिसाबमा अहिले झिनो मत अन्तरले 267 मत अन्तरले नेपाली काङ्ग्रेस अगाडि लिड गरिरहेका छन्। सो सम्पूर्ण दर्शकवृन्दमा फेरि पनि हामी समय समयमा यो मत का परिणामका बारेमा अथवा मतगणनाका अपडेटहरू आउने नै छ। र तबसम्मको लागि हामी बिदा हुन चाहन्छौँ। धन्यवाद।